जब हामीले कुनै पनि चिजको राइट डिसिजन गर्न नसक्ने साथै हामी आत्तिन थाल्छौँ र आत्तिनु कहिले पनि समस्याको समाधान हो। तर यतिखेर मैले देखेको कोरोनाको समस्या त छ नै, तर त्यो समस्यालाई अझ ज्यादा बुस्ट गरिरहेछ हामीहरूको आत्तिएको अवस्था। यो कार्यक्रम किन गरियो भने कोभिडको बेला अक्सिजनको अभाव भएको छ नेपालमा र के छ भने अलिकति पहुँच पुग्ने मान्छेले त सजिलैले उपचार लिन सक्छन्, तर पहुँच नपुग्ने मान्छेले चाहिँ के गर्छन् त भन्ने अप्ठ्यारो भइसके पछाडि अस्ति मात्रै छलफल भयो। त्यो छलफल अन्तर्गत हामीले आफै आर्थिक सहयोग कसैसँग नमाग्ने बरु भोलि आवश्यक पऱ्यो भने हेरौँला। अहिले चाहिँ हामीले 15,000 रुपियाँ उठाएर एउटा निःशुल्क एम्बुलेन्स सेवा र थप कोभिडको उपचारका लागि अस्पतालको पनि व्यवस्था गर्न सकिने भनेर एउटा हामीले कार्यक्रमको सुरुवात गऱ्यौँ र आज कार्यक्रम औपचारिक उद्घाटन भएको छ। यसको मुख्य उद्देश्य भनेको के हो भने कोभिड लागिसके पछाडि बिरामीले एम्बुलेन्स नपाएर छटपटीहरू गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले निःशुल्क रूपमा यो कोभिडको जति अहिले यो लकडाउनको समय छ यो समयसम्मका लागि एउटा एम्बुलेन्समा तपाईँको 2 जनासम्म हामीले स्वास्थ्यकर्मी र करिब 10वटासम्म अस्पताल हामीले छलफलका लागि अगाडि बढाएका छौँ। यसमा हामीले कन्डिसन राखेका छौँ के छ भने कुनै पनि बिरामी यदि एम्बुलेन्समा ल्याउँदै मर्यो भने त्यसको जिम्मेवारी हामी लिने छैन। यो अहिले सबैले क्लियर भएको छ। अर्को कुरा अस्पताल छान्न पाउने र अस्पताल खोज्न पाउने अधिकार बिरामीमा हुनेछ। यदि अत्यावश्यक परेको खण्डमा मात्रै हामीहरूले सहकार्य गरेका अस्पताललाई सम्झौता गरेर हामी ती बिरामीलाई त्यहाँ रिफरका लागि पहल गर्नेछौँ। तर अस्पतालमा लाग्ने खर्च चाहिँ बिरामीले स्वयं उठाउनु पर्नेछ। हामीले एम्बुलेन्स सेवा दिनेछौँ। यसका लागि हामीले के सोच्यौँ भने 15,000 रुपियाँ उठाउँ र पहिलो सुरुवात गरौँ भन्यौँ र यसका लागि सबै सरहरू पोजिटिभ भइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मुख्यतया अहिले सुझाउ समस्या के छ भने अलिकति हुने खाने साथीहरूलाई हुने खाने जति पनि नेपालका पहुँचमा पुगेका सबै नागरिकलाई मेरो 10 औँला जोडेर बिन्ती के छ भने यो सिलिन्डर जो अक्सिजनको सिलिन्डरको अभाव छ, अक्सिजन त उत्पादन गर्न सकिन्छ तर त्यो सिलिन्डर अहिले तत्काल उत्पादन गर्न निकै कष्टपूर्ण धेरै समय लाग्ने भएको हुँदा घरमा सिलिन्डर किनेर जसरी थन्काइएको छ यो काम नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि अन्यथा गरेका खण्डमा सम्मानित सर्वोच्च अदालत संसर्पण ऐन 2020 अन्तर्गत मुद्दा पनि हामी दायर गर्नेछौँ किनभने यो गर्न। दोस्रो कुरा यी जति पनि निजी अस्पताल छन् यी निजी अस्पताल केमा दर्ता भएका हुन्छन् भने सर्भिस क्षेत्र यानि कि तपाईँको सेवाका क्षेत्र भनेर दर्ता भएका हुन्छन्। उहाँहरूले प्रयोग गर्ने एम्बुलेन्स कर छुट हुन्छ। तर आज यो कोभिडको बेला नाम चुनिएका ठुला अस्पतालले कोभिडका बिरामी आएपछि ढोका नै बन्द गर्नुपर्ने जुन अवस्था सिर्जना गरेका छन् हामी पहिलो चरणमा 10 औँला जोडेर बिन्ती गरेर ती अस्पताललाई के भन्छौँ भने कोभिडको समयमा बिरामीलाई उपचार गरिदिनुहोस्। यदि गर्नु भएन भने सम्मानित सर्वोच्च अदालत र नेपालका तमाम नागरिकबाट तपाईँको अस्पताल बन्द गर्न सक्ने क्षमता राख्छौँ र त्यो बन्द गरेर कारबाही गर्छौँ। यो हामी कानुनी प्रक्रियामा जान हामी बाध्य हुँदैछौँ र यसका लागि हामीले पहिले पनि भनिहाल्यौँ हाम्रो फोन नम्बर रहेको छ एम्बुलेन्स सेवाका लागि 9851 27 73 42 9851 27 73 42 9851 23 53 93 42 9851 21 24 17 र यसका लागि एम्बुलेन्स 24 घण्टा निःशुल्क रूपमा हामी उपचार गर्नेछौँ। यसका लागि हामीले अक्सिजन सिलिन्डर पनि साथमा राख्नेछौँ र जति पनि समाजमा प्रतिष्ठित अहिले व्यक्तित्वहरू हुनुहुन्छ उहाँ सबैले यो अभियान यो मुभमेन्टमा एक हिसाबले अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सचेत बनाऊ सजग बनाऊ। कोरोना भयावह छ तर आत्मबललाई अगाडि बढाऊ। यो कोरोना लाग्ने बित्तिकै मान्छे मर्ने होइन भन्ने कुरा पनि बुझौँ किनभने धेरै मान्छे आत्मबलको कमीले पनि अहिले समस्या आइरहेको छ। यसलाई सचेत बनाऊ भन्दै म बिदा हुन चाहन्छु। यति बिहानै यति राम्रो कामको लागि हामी यहाँ जम्मा भएको छौँ र मलाई पनि याद गर्नुभयो उहाँहरूले। म अत्याधिक खुसी छु। योभन्दा अघिल्लोचोटिको समयमा पनि समाज डेन्टलबाट हाम्रो
डाक्टर सुभाषजीले भन्नुभएको थियो मैले एम्बुलेन्स सेवा राखेको छु, त्यतिखेर त्यो सुन्दाखेरि पनि मलाई खुसी लागेको थियो। र आज हामी सबै नै यसमा सरिक हुन पाउँदा म अत्याधिक खुसी छु। र यसमा मेरो भनाइ हुन त कोभिडको बारेमा हामीहरूले भन्दा पनि डाक्टर साहबहरूले धेरै राम्रोसँग एक्सप्लेन गरिसक्नु भएको छ बुझ्ने तरिकाले। म यो भन्न चाहन्छु कि कुनै पनि महामारी या कुनै पनि बिमारीमा सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा यो हो कि त्यो बिमारी त्यो महामारीमा म कस्तो अवस्थामा छु। हामीले जहिले पनि सोच्नुपर्ने कुरा यो हो कि हामी कुनै पनि चिज गर्न खोज्दैछौँ भने हामी कहाँ उभिया छौँ त्यो हेर्न जरुरी छ। हाम्रो आफ्नो मनस्थिति हेर्न जरुरी छ। हामी कति आत्तिएको छौँ यो जान्न जरुरी छ। तर हाम्रो समाजमा एउटा अप्ठ्यारो कस्तो खालको हुँदै गएको छ भने कोही पनि व्यक्ति आत्तिएको छ भने चाहिँ त्यो मान्छे सिरियस रहेछ है काममा भन्ने एउटा परम्परा छ। त्यो उल्टो परम्परा हो, त्यो गलत परम्परा। जो मान्छे आत्तिएर काममा दौडधुप गर्छ ओहो त्यो मान्छे कति मेहनतियार गरिरहेछ त्यो देखिन्छ। तर आत्तिनुलाई काममा सिरियस भन्ने हाम्रो यो परम्परालाई तोड्नुपर्छ। आत्तिएको व्यक्तिले कुनै पनि चिज राम्रोसँग गर्न सक्दैन। कुनै पनि चिजको डिसिजन लिन नसकेपछि उसको अवस्था आत्तिनु हो नि, यो त हामी सबैलाई थाहा छ। जब हामीले कुनै पनि चिजको राइट डिसिजन गर्न नसक्ने साथै हामी आत्तिन थाल्छौँ र आत्तिनु कहिले पनि समस्याको समाधान हो। तर यतिखेर मैले देखेको कोरोनाको समस्या त छ नै, तर त्यो समस्यालाई अझ ज्यादा बुस्ट गरिरहेछ हामीहरूको आत्तिएको अवस्था। कोरोनाको अवस्थादेखि लिएर हाम्रो देशमा राजनैतिक अवस्था उथलपुथल हुँदा पनि सानो अप्ठ्यारो हुने साथै सबैले पेट्रोल स्टक गर्न थाल्थे, रासन स्टक गर्न थाल्थे। त्यस्तै अहिले कोरोनाको यो अवस्थामा पनि अक्सिजन जसलाई चाहिएको छ उसले अक्सिजन पाइरहेको छैन र जसमा पैसा छ उसले धेरै अक्सिजन सिलिन्डरहरू चाहिँ स्टक गरेर राखिन्छ। तर सोचौँ त हाम्रो देशमा अझ पनि सोच्नुपर्ने कुरा छ। म त्यो राजनीतिक कुरा भनेर नसोच्नु, त्यसै चिजबाटै छौँ हामी। यो देशमा गरिबको लागि कस्ता सुन्दर सुन्दर नारा लिएर आएको छन् राजनीतिक पार्टीहरू। यस्तो लाग्छ कि सर्वहारा र गरिबको लागि यही देशमा जति कुनै देशमा पनि छैन जस्तो लाग्छ यिनीहरूको कुरा सुन्छ। तर हरेक अप्ठ्यारोमा त्यही गरिबीहरूमा नै सबभन्दा बेसी समस्यामा छ। उनीहरूले न सही टाइममा ट्रिटमेन्ट पाउन सक्छन्, न अक्सिजन पाउन सक्छन्, सिर्फ एउटै कारणले गरिबीको कारण। यो असमानताले पैसा हुने साथै सिलिन्डर टन्न राख्ने, रासन आफैले राख्ने, हस्पिटलमा बेड पनि पैसावालाले पहिलोचोटि पाउने। मैले यो राजनीतिक तरिकाले भन्न खोजेको होइन। जबसम्म हामीमा अरूको अप्ठ्यारोको लागि करुणा हामीमा कमी छ भने डेफिनेटली त्यो करुणा कमी भएको व्यक्तिमा इम्युन पावर पनि कमी हुन सक्छ। जबकि मान्छेमा करुणाकै कमी छ भने ऊ भित्र भएको रुखोपनले गर्दाखेरि इम्युनिटी पनि कम हुन सक्छ। हामीहरूले सोच्ने नै यही हो, जसलाई अप्ठ्यारो छ उनीहरूलाई सेवाको भावना हामीले बढाउनु पर्ने अवस्था छ। तर यो आर्थिक असमानता भएको देशमा व्यवस्था पनि त्यति नै असमानता छ। र अर्को कुरा, अहिले यतिखेर न्युजको लागि सबभन्दा पहिला मेरो न्युज जाओस्, मेरो न्युज पहिला जाओस्, मसँग भ्यू ज्यादा होस् भन्ने चक्करमा मान्छे बितिसकेको पनि छैन, न्युज पहिले आइसकेर सरी लेखेको न्युज पनि हामीले धेरैचोटि हेर्नुपर्छ। सोचौँ त हाम्रो अवस्था कस्तो छ। न्युज त्यति इम्पोर्टेन्ट किन हुन सक्छ, त्यति जरुरी किन भयो। व्यक्तिमा घटना घटिसकेको छैन, न्युज भाइरल भइसकेको हुन्छ, फेरि सरीको अर्को भाइरल हुन्छ। यो न्युजमा नम्बर 1 र फर्स्ट हुने चक्करमा हामीहरूले हरेक बिमारीलाई बुस्ट गर्दैछ। कोरोना जस्तो बिमारी हो तर भाइरल त्योभन्दा अर्कै तरिकाले हामीले नै गर्दैछ। र कोरोना जसरी व्यक्तिहरूले सोचेको छन् बुझेको छन् त्यतिसम्म पनि खतरनाक होइन। हामीहरूले इन्टरनेटमा दुनियाँ चिजको सर्च गर्न सक्छौँ भने यसको डेथ रेसियोलाई पनि हेरौँ, प्रोपर तरिकाले जान्ने कोसिस गरौँ, आफै पनि जान्ने कोसिस गरौँ। दुनियाँ आफैले जान्नमा सबभन्दा ठुलो छ। नत्र भने अहिले आफू बाठो भएर अरूको अगाडि आफूलाई विद्वान प्रुफ गर्नको लागि थाहा भए पनि नभए पनि बिमारीको नाममा तथानाम हामी भनिरहेछौँ। र अर्को कुरा, म माफी चाहन्छु, म यहाँ हस्पिटलमै भएर मेरो मनसाय कोही डाक्टरलाई त्यस्तो भन्ने होइन। हुन त योभन्दा अगाडि हाम्रो सुभाषजीले भनिसक्नु भएको छ, डाक्टरहरूले पनि आत्तिएर भिडियो नराख्नु। सोसियल नेटवर्कमा देखिन्छ डाक्टर आफै रोएर भिडियो राखिरहेको छ। सोचौँ त उडिरहेको प्लेन अलिकति हल्लिने साथै पाइलटै आत्तिएर आएर पेसेन्जरबाट त हल्लियो भन्ने थाल्यो भने कस्तो अवस्था हो। हामीले डाक्टर
अरूको उपचारको लागि मात्र होइन, डाक्टर पनि आफैमा एउटा ठुलो सिपाही हो बिमारीसँग लड्नको लागि। जो कोही चिजसँग लड्नको लागि आउँछ भने उसले आत्मविश्वास त्यति नै स्ट्रङ गरेर आउनुपर्छ। डाक्टरको दबाईले भन्दा ज्यादा डाक्टरको प्रेजेन्सले काम गर्छ, उसले भनेको कुराले काम गर्छ भने यो दायित्वलाई डाक्टरले पनि नबिर्सनु। यहाँ त सबै आत्तिए र आत्तिने किसिमको ज्यादा भाइरल हामीले गराइरहेछौँ, यो सबैभन्दा ठुलो बिमारी बन्न गइरहेछ। त्यसैले म चाहन्छु सेवाको लागि हामीले पनि आदत बनाऊ। कोही पनि बिमारी व्यक्ति छ भने चिनेको होस् या नचिनेको होस् हौसला दिने एउटा परम्परा सुरु गरौँ। हामीले बिमारी थाहा छ भने उसलाई हामी हौसला दिउँ, तिमीले जित्न सक्छौ कोरोनालाई, यो सामान्य चिज हो, तिमी ठिक हुँदैछ। तर त्योभन्दा बेटर त त्यहाँ यस्तो भयो त्यहाँ यस्तो भयो झुट न्युजहरू यति ल्याएर जो बिमारीको सुरुवात बिमारी नभएकोमा पनि बिमारी देखिन थालेको कारणले गर्दाखेरि हस्पिटलमा बेड छैन। आज हामीहरूको यसैबाटै फ्री एम्बुलेन्सको सेवा गरिँदैछ, तर यो एम्बुलेन्सको पनि गलत प्रयोग हुन सक्छ। कोरोनाबाट आत्तिएको व्यक्तिले त्यसै आफैमा कोरोना लागेको देख्न थाल्छ, देख्नु स्वाभाविक पनि। धेरै बिमारी यस्ता हुन्छन्, धेरै सुनिरह्यो भने त्यही बिमारी आफैमा देखिँदै जान थाल्छ अनि जसले पनि एम्बुलेन्सको सेवा लिन थाल्छ। बिमारीलाई के भयो भने हल्ला गर्ने, फाइट गराउने, भिडियो बनाउने, भाइरल गर्ने, यो परम्परालाई छोडिदिउँ। हामीहरूले यतिखेर सबैभन्दा ठुलो कुरा हामीहरूले हरेक कोरोना बिमारीलाई आत्मबल बढ्ने कुरा सम्प्रेषण गर्न थालौँ, त्यस किसिमका कुरा गर्न थालौँ। यो बिमारी आउँछ, यस्तो त भविष्यमा अझै कति आउँछ, त्यसको लागि हामीले प्रिपेयर हुन जरुरी छ। किनभने जुन खानपिन रहन सहन र जुन विचारले हामी ग्रसित छौँ त्यसमा त हामीले यो फेस गर्नु नै छ। अब यो कोरोनालाई पनि हामीले एउटा सबकको हिसाबले सिकौँ र जीवनभरि नै हामीले एउटा आदत बनाऊ। सोसियल डिस्टेन्सदेखि लिएर आफूलाई सेनिटाइज गर्नेदेखि लिएर र सबभन्दा ठुलो कुरा म के सोच्दैछु, म के गर्दैछु, म के भन्दैछु, यदि आफूले सोचेको गरेको र भनेको भनाइले आफूलाई इफेक्ट गर्दैन भने मात्र अरूमा त्यो प्रयोग गर्न थालौँ। सबभन्दा पहिला स्वयंलाई हेरौँ र स्वयं आत्मविश्वासी बनाऊ र अरूलाई आत्मविश्वास गरौँ। र बाँकी सेवाको कुराहरू साथीहरूले भन्नुहुन्छ र म पनि यसमा अग्रसर छु र यसको फाइदा उठाउँ र यो सही ठाउँमा प्रयोग हुन थालोस् र अप्ठ्यारामा परेका गरिबीको कारणले ट्रिटमेन्ट गर्न नपाएका त्यस्तो केही अप्ठ्यारो छ भने यहाँ नम्बर पनि छ, सम्पर्क राख्न सकिन्छ र यो हामीमा मात्रै होइन सबैले आफ्नो ठाउँबाट यस्तो सेवाको भावनालाई हामीले बढाउँ। भोलिको दिन कन्ट्रोलमा आउन सक्छ।